हाई एभ्रिवान, नमस्ते। हजुरहरु सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल tapasyaskitchen मा। सधैँ चाहिँ आज पनि म हजुरहरु सामु अर्को नयाँ रेसिपी लिएर आइसकेकी छु। आज म हजुरहरु सामु यो कन्या च्याउको तरकारी मासु भन्दा पनि मिठो तरिकाले कसरी बनाउने भनेर देखाउन गइरहेकी छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला र भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्स्क्राइब गरेर आफ्नो साथीभाइहरुमा शेयर गरिदिनु होला। अब हामी भिडियो सुरु गरौँ आजको रेसिपी बनाउन तर्फ। यहाँ मैले सबैभन्दा सुरुमा लिएको छु 250 ग्राम च्याउ। हजुरहरुलाई जुन च्याउ मन पर्छ त्यही च्याउ लिन सक्नुहुनेछ। यसरी सबै च्याउहरु केलाएर मैले एउटा ठूलो भाँडामा राखे। अब यहाँ मैले च्याउ सफा गर्नका लागि तातो पानीलाई राखे। अब च्याउलाई 5-6 मिनेटको लागि यतिकै भिजाएर छोड्दिने र अब मैले यहाँ ग्यासमा एउटा कराईलाई तताउनका लागि राखे। यही बेरमा कराई तातिसकेको छ र मैले यहाँ 3 चम्चा तोरीको तेललाई राखे। यसरी तेल तातिसकेपछि एउटा ठूलो प्याजलाई यसरी लामो लामो गरेर काटेर राखे। अब प्याजलाई केही बेरसम्म हल्का ब्राउन कलर हुँदासम्म भुट्ने। अब मैले यहाँ 1 चम्चा लसुनको पेस्टलाई राखे। त्यसैगरी 1 चम्चा अदुवाको पेस्ट पनि राखे। अब यसलाई पनि केही बेरसम्म चलाएर भुट्ने। एकैछिन भुटिसकेपछि अब यसमा मैले 3वटा टमाटरलाई यसरी पेस्ट बनाएर लिएको छु। यसरी टमाटरको पेस्ट राखिसकेपछि अब यसलाई पनि केही बेर चलाउँदै यसरी नै भुट्नुपर्छ। यसरी टमाटरको पेस्टलाई केही बेर मजाले भुटिसकेपछि अब यहाँ मैले स्वाद अनुसार नुन 1 चम्चा राखे। नुन राखेसँगै यहाँ मैले 1 चम्चा बेसार पनि राखे। बेसार राखेसँगै यहाँ मैले 1 चम्चा रातो धुलो खुर्सानीलाई राखे। हजुरहरुलाई पिरो कतिको मन पर्छ त्यही अनुसार राख्न सक्नुहुनेछ। खुर्सानी राखेसँगै यहाँ मैले जिरा धनिया पाउडर 1 चम्चा राखे। यसरी सबै मसलाहरू राखिसकेपछि अब यसलाई एकचोटी राम्रोसँग चलाएर केही बेर ढाकेर पनि पकाउनु पर्छ। मसला पाकुन्जेलसम्म मैले यहाँ 1 चम्चा टिमुरलाई पिस्न गइरहेकी छु। केही बेर ढाकेर मसला पकाइसकेपछि यसरी मसलाले तेल छोड्ने गर्छ। यसरी तेल छोडेपछि मसला पाके भनेर थाहा पाउनुपर्छ। मसला पाकिसकेपछि अब यहाँ मैले अघि हामीले पखालेर राखेको च्याउलाई राख्न गइरहेकी छु। च्याउको पानी सबै निचोरेर हामीले राख्नुपर्ने हुन्छ। च्याउ राखिसकेपछि अब हामीले यसलाई राम्रोसँग मसलाहरू जताततै लाग्ने गरेर चलाउनु पर्छ। यसरी मजासँग चलाइसकेपछि अब यहाँ मैले अघि हामीले पिसेर राखेको टिमुरलाई राख्न गइरहेकी छु। च्याउमा टिमुर राखिएन भने च्याउको स्वाद नै आउँदैन। त्यसैले च्याउ पकाउँदा चाहिँ टिमुर नछुटाइकन राख्नुपर्ने हुन्छ। टिमुर राखेसँगै मैले यहाँ 2वटा उसिनेर राखेको आलुलाई यसरी काटेर राखेकी छु। हजुरहरुले काँचो आलु पनि राख्न सक्नुहुन्छ, तर काँचो आलु राख्दा चाहिँ हामीले सुरुमै काँचो आलुलाई भुट्नुपर्ने हुन्छ। आलु राखिसकेपछि एकचोटी राम्रोसँग चलाएर यसलाई 6-7 मिनेट जति मजाले ढाकेर पकाउनु पर्ने हुन्छ र हाम्रो तरकारी राम्रोसँग पाकेर तयार हुन्छ। यसरी 6-7 मिनेट जति ढाकेर पकाइसकेपछि यसलाई हेर्नुस् त हाम्रो तरकारी पाकेर कस्तो हेर्दै खाउ लाग्दो बनेर तयार भएको छ। अब फेरि एकचोटी यसलाई राम्रोसँग चलाउने र चलाइसकेपछि अब यहाँ मैले थोरै ग्रेभीको लागि भनेर आधी गिलास जति पानी राखे। हजुरहरुलाई कतिको बाक्लो र कतिको पातलो ग्रेभी खान मन छ त्यही अनुसार पानी राख्नु होला। अब यसरी अन्तिम चोटी राम्रोसँग चलाइसकेपछि अब मैले ग्यासको फ्लेमलाई अफ गरे र यहाँ मैले माथिबाट हरियो धनियालाई यसरी मसिनरी काटेर माथिबाट छर्किए। यसरी बनाएको च्याउको तरकारी हजुरहरुले रोटी अथवा चिउरा अथवा भात जेसँग खाँदा पनि एकदमै मिठो हुन्छ। अब मैले च्याउको तरकारीलाई एउटा सानो बोलमा खनाउन गइरहेकी छु। हजुरहरुले पनि ठ्याक्क यसरी नै आफ्नो घरमा बनाएर एकचोटी ट्राई गर्नु होला र कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। आशा छ हजुरहरुलाई यसरी बनाएको च्याउको तरकारी अवश्य मन पर्नेछ। यसरी मैले आज कन्या च्याउको तरकारी र उसिनेको आलु मिसाएर आफ्नो छुट्टै तरिकाले घरमै भएको सामग्रीहरुबाट बनाएर देखाएँ। हजुरहरुलाई आजको भिडियो कस्तो लाग्यो कृपया मन परेमा भिडियोलाई लाइक, कमेन्ट र आफ्नो साथीभाइहरुमा शेयर गर्नु होला र यस्तै नयाँ रेसिपीको लागि हाम्रो च्यानल tapasyaskitchenलाई सब्स्क्राइब गर्न पनि नभुल्नु होला। हजुरहरुको अमूल्य समय खर्चेर हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरुको माया र साथ सपोर्ट पाएसम्म यस्तै नयाँ रेसिपीहरु लिएर आउने नै छु। अहिलेलाई भने बाइ बाइ। हजुरहरुको दिन शुभ रहोस्। ह्यापी कुकिङ।